ल यो क्वेसन हेर यो चाहिँ फिगर काउन्टिङ थियो यसमा चाहिँ टोटल नम्बर अफ ट्राइङ्गल सोधेको छ के टोटल नम्बर अफ ट्राइङ्गल हो नेमको एक्जाममा रिपिटेडली आयो धेरैले बिगारे अनि धेरैजनाले मलाई यो क्वेसन सोधाबाट मैले यो कोइसनको चाहिँ सोल्युसनको भिडियो गराउँदैछु तिमीहरूलाई यदि फिगर काउन्टिङको कम्प्लिट ट्रिकहरू किनभने यो सबै अब तिमी यो प्रत्येक एमा लगभग अडचालिसवटा ट्राइङ्गल हुन्छ हेर यसको एन्सर फोर्टी हो कसरी हुन्छ त्यो म भनिदिन्छु तिमीलाई अब हेर यो पुरी अडचालिसवटा गर्न थाल्यो भने त बाह्र बच्चा के त्यही भएर के गर्नुपर्छ ट्रिक लगाएर गर्नुपर्छ र त्यो ट्रिकहरू चाहिँ मैले तिमीहरूलाई लेक्चर्स मैले भनिसकेको छु फाइभ हन्ड्रेडमा लेक्चर्स सेल गरिरहेको छु त्यो लेक्चर्स तिमीहरूले ल्यायौ ले भने त्यहीमा यसको मात्रै नभएर होल कम्प्लिट म्याटको लेक्चर्सको सबैको मजाको ट्रिक पाउँछौ है तिमीहरूले ठिक छ ल अब यता हेर एमा चाहिँ म सर्टकटमा तिमीहरूलाई सिकाइदिन्छु से ट्रिक भनेको अब हेर यस्तो यदि यस्तो काटेको दिएको छ भने ठिक छ यस्तो रेक्टेङ्गल दिएको छ अनि यसरी यसरी काटेको छ अनि यसरी यसरी काटेको छ भने यतिमा नम्बर अफ ट्राइङ्गल कति हुन्छ भने गन पहिला सुरु कोठा कति छ एक दुई तिन चार पाँच छ सात आठवटा कोठा छ हो आठवटा छ भने आठलाई डबल गरिदियो आठवटा सोह्रवटा हुन्छ यतिमा नम्बर अफ ट्राइङ्गल सोह्रवटा हुन्छ कि बुझ्यौ नि अब हेर अब यही कन्सेप्टबाट यसलाई गर्छौँ क्या हामीले यता हेर त हेर त फर्स्टमा म के गर्छु यो पुरालाई हेर्छु पुरालाई हेर्छु ठिक छ पुरा ट्राइङ्गललाई लिएर गर् गर्दैछु यो पुरा ट्राइङ्गललाई लिएर गर्दैछु यो पुरा ट्राइङ्गललाई हेर यो बिचदेखि काटेको भयो हो यो बिचदेखि काटेको भयो यो डायगोनल भयो अरू यो यो बिचको मसिनो मसिनालाई छोडिदियो मैले के लिएँ पुरा ट्राइङ्गल पुरा ट्राइङ्गललाई लिएछु अनि ठुलो ट्राइङ्गलमा हेर अनि यसरी यसरी डायगोनलले काटेको अनि यसरी यसरी काटेकोलाई ल्याएको छु ठिक छ ठुलो ट्राइङ्गलबाट यो बिचको थु, थु, यो धर्कालाई छोडिदियो यो धर्कालाई छोडिदियो अनि अरू बाँकीलाई हेरेर भन्यो यो धर्कालाई छोडिदियो यो धर्कालाई छोडिदियो अरू बाँकीलाई हेरेर बन्यो एक दुई तिन चार पाँच छ सात आठ आठवटा छ भनेपछि आठ इन्टु टू कति सोह्र हुनुपर्छ यो ठुलोबाट कतिवटा भयो सोह्र यहीँ लेखेँ है यह मैले ठिक छ अब हेर अब सेम सिमिलरली यस्तै गरेर यो बिचमा हेर त मैले गाडा गराएर लेखिरहेको छु नि हो यहाँमा पनि ठ्याक्कै बनेको छ किन एउटा एउटा स्क्वायर बनाएको छ जसलाई चाहिँ चा, बिचबाट प्लस मार्क्सले काटेको छ र दुईवटा डायगोनलले दा काटेको छ यहाँ पनि गर्न एक दुई तिन चार पाँच छ सात आठ आठ दुना सोह्र त्यहाँ पनि सोह्र भयो हो ठिक छ यति त हामीले गन्यौँ ठिक छ अब हेर अब हेर यहाँ र यहाँको यहाँ र यहाँको त हामीले गर्न छुट्याएको छ नि किनभने यो र यो दुइटा यो सानो ट्राइङ्गल के यो सानो ट्राङ्गल न ठुलोमा काउन्ट भयो यो न यो भित्रकोमा काउन्ट भएको छ तर यो यो काउन्ट भइसकेको छ भित्रकोमा त्यसलाई हेर्ने होइन यो बाहिरको हेर त यो दुइटा यो दुइटा भयो अनि यो दुईवटा भयो चार अनि यो दुईवटा छ अनि यो दुइटा आठ भनेपछि प्लस आठ भयो अब हेर सबैजनाले यहीँसम्म मात्रै काउन्ट गरेका छन् के काउन्ट गर्नेले पनि सोह्र सोह्र बत्तिस प्लस आठ चालिस सब हो सबैले चालिस चालिस एन्सर लगाएको थियो चालिस पनि अप्सनमा एन्सर थियो अरू बाँकी आठवटा कहाँ छ त भन्दाखेरि यता हेर अरू बाँकी त हामीले सब काउन्ट गऱ्यौँ हो अरू बाँकी त हामीले सब काउन्ट गऱ्यौँ तर हेर त यी यहाँदेखि बेस बनाएर यहाँदेखि बेस बनाएर यो यो यहाँ टुप्पोसम्म गएको ट्राइङ्गल के यो त काउन्ट भएको छ र भएको छैन नि यो काउन्ट भएको छ भएको छैन हेर हो भएको छैन अब त्यसै गरी त्यसै गरी फेरि हेर यी यो ट्राइङ्गल त काउन्ट भइसकेको छ नि यो पुरै किनभने यो ठुलोमा ट्राइङ्गल काउन्ट भयो तर यो बिचबाट गएको चाहिँ काउन्ट भएको छैन यो एउटा हो अनि यो एउटा काउन्ट भएको छैन यी यहाँदेखि गएको यो एउटा दुईवटा भयो हो अब त्यसै गरी यताको साइडमा पनि हेर यो एउटा अनि यो एउटा गा दुईवटा गा चारवटा भयो हो चारवटा गा भयो अब हेर अब ठ्याक्कै सेम अपोजिटबाट गर के सेम प्रोसेस गर सेम प्रोसेस इह इह इहां इहां गर केबाट तेस, गर अपोजिटबाट गर अपोजिटबाट गर भन्नुको मतलब कस्तो भन्दा यी यस्तो यी यहाँदेखि यी हेर यी यो यहाँ यहाँ तलको अघि हामीले यो बेसलाई लिएर यहाँ टुप्पोसम्म गरेका थियौँ अब यहाँ टुप्पोलाई लिएर यो बेसदेखि गर्दैछौँ अब हेर यी यो एउटा ट्राङ्गल सिमिलरली यो एउटा ट्राङ्गल दुइटा हो सिमिलरली यता पनि त्यस त्यसै गरेर हुन्छ यसलाई यसलाई टुप्पो ल्याऊ अनि त्यसपछि यसलाई बेस मान यी यसरी यी यो एउटा ट्राङ्गल अनि यो एउटा ट्राङ्गल अब हेर एउटा दुईवटा अनि उल्टो गरेर तिनवटा चारवटा चारवटा यहाँ यसै गरी यतामा पनि एउटा दुईवटा अनि उल्टो गरेर तिनवटा चारवटा भनेपछि टोटल फेरि आठवटा बन्यो कि नै अब हेर टोटल कतिवटा भयो सोह्र सोह्र बत्तिस बत्तिस प्लस आठ चालिस प्लस आठ अडचालिसवटा ट्राइङ्गल बन्छ बुझ्यौ नि यो मैले तिमीहरूलाई एक्सप्लेन गर्न टाइम लागेको हो तिमीहरूले मजाले यो ट्रिक जान्यो भने यो सोह्रवटा गरेर बसिरहनु पर्दैन तिमीलाई अब हेरेर यो नजाने भए तिमी यो भित्रको एक दुई तिन चार पाँच छ सात आठ यो गर्न थाल्थ्यौ फेरि अँ यो र यो मिलेर बनाएको छ नौ यो र यो मिले छ दस एघार बाह्र अब अर्को कुन अँ यो मिल्याएको छ तेह्र अनि यो चौध अनि यो पन्ध्र अनि यो सोह्र गर्न थाल्थ्यो बुझ्यौ नि त्यो टाइम बच्छ हेर अनि अब यस्तो यस्तो ट्रिक लगाएर गरिसकेपछि बचेको बाँकी चाहिँ यसरी काउन्ट गर्ने हो अरू बाँकी ट्रिक पनि सिक्ने हो हेर अनि बाँकी प्र्याक्टिस बाँकी भनेको प्र्याक्टिस हो बुझ्यौ नि जति प्र्याक्टिस गर्यो त्यति तिमीहरूलाई आउँछ ल हेर यसरी सल्भ गर्ने हो र यदि एक्सप्लेन गरेको बुझ्यो भने सबैजनाले कमेन्टमा लेख मजा आयो यस्तै यस्तै अरू अरू ट्रिकहरू पनि चाहियो भने कमेन्ट गर्नु थ्याङ्क यू लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्स्यो है